हामीले युट्युब च्यानलमा भिडियो अपलोड त गर्छौँ, तर अपलोड गरेका भिडियो सही स्थानमा सजेस्टमेन्ट हुँदैन, जसको कारणले भिडियोमा भ्युज अनि वाच टाइम पटक्कै आउँदैन। यति बेला युट्युबको क्लासिक स्टुडियो बन्द भइसकेको छ र हामीले युट्युबको नयाँ बेटा स्टुडियोमा रहेर काम गर्नु परेको छ। तर सबैलाई बेटा स्टुडियोमा रहेर काम गर्न अलिक गाह्रो भएको हुन्छ, फेरि बेटा स्टुडियोबाट काम गर्नु धेरै फाइदा पनि छ। तपाईँले बेटा स्टुडियो सम्बन्धी बुझ्नुभयो र बेटा स्टुडियोलाई सम्झिनुभयो भने बेटा स्टुडियो एकदमै सरल र सजिलो पनि मान्नुहुनेछ। च्यानलमा भिडियो अपलोड गर्दा बेटा स्टुडियोबाटै गर्ने बानी बसालौँ, किनकि बेटा स्टुडियोबाट भिडियो अपलोडिङ प्रोसेसिङमा हरेक सेटिङहरू गर्न सकिन्छ। त्यसैले भिडियो अपलोड गर्दा बेटा स्टुडियोबाटै गर्ने बानी हामीले बसाल्नु एकदमै जरुरी छ। मेन पोइन्ट तपाईँलाई बताउँदैछु, हामीले अपलोड गरेको भिडियो जुन भाषामा छ सोही भाषालाई छनौट गरी भिडियो अपलोड गर्यो भने युट्युबले सोही भाषा बुझ्न सक्ने व्यक्तिसम्म मात्रै भिडियोलाई सजेस्टमेन्ट गर्छ, जसको कारणले हाम्रो भिडियो बुझ्न सक्ने व्यक्तिले भिडियोलाई हेर्ने सम्भावना धेरै रहन्छ। तर हामीले नेपाली भाषामा भिडियो बनाउँछौँ र भाषा भने इङ्ग्लिस रोजिदिन्छौँ, जसको कारणले अङ्ग्रेज अर्थात् अङ्ग्रेजी भाषा बुझ्न सक्ने व्यक्तिसम्म सजेस्टमेन्ट गरिदिन्छ युट्युबले। तर हाम्रो नेपाली भाषाको भिडियो इङ्ग्लिस बुझ्ने व्यक्ति अर्थात् अङ्ग्रेजहरूले त हेरिदिँदैनन् नि, जसको कारणले हाम्रो भिडियोमा भ्युज अनि वाच टाइम एकदमै कम आइराखेको हुन्छ। त्यसैले हामीले भिडियो अपलोड गर्दा सही अर्थात् पुरा जानकारी लिएर मात्रै भिडियो अपलोड गर्नु एकदमै आवश्यक छ। त्यसैले आज म तपाईँको माझमा सही तरिकाले बेटा स्टुडियोबाट रहेर भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा पोइन्ट बाई पोइन्ट बताउँदैछु। नमस्कार, म हुँ मोहन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। भिडियोलाई लाइक सँगसँगै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, तपाईँप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईँका कमेन्टका आधारमा आगामी दिनमा अगाडि बढ्ने प्रयास गर्नेछौँ। यदि तपाईँलाई कुनै पनि जानकारी, कुनै पनि एप्लिकेसन सम्बन्धी नलेज, युट्युब सम्बन्धी जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला। तपाईँलाई चाहिएको जानकारीलाई भिडियो बनाएर तपाईँ माझमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आज मैले तपाईँको माझमा बेटा स्टुडियोबाट सही तरिकाले भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा मोबाइल स्क्रिनमा लिएर पोइन्ट बाई पोइन्ट बताएको छु। यदि तपाईँ पनि भिडियोलाई सही तरिकाले अपलोड गरी आफ्नो च्यानललाई सही ठाउँसम्म सजेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य पनि हेर्नुहुने। भिडियो हेरिसकेपछि तपाईँले बेटा स्टुडियोबाट भिडियो अपलोड गर्ने सबै प्रोसेसहरूको जानकारी लिनुहुनेछ। सबै जानकारी लिइसकेपछि तपाईँले आफ्नो भिडियोलाई सही तरिकाले र सबै सेटिङहरू मिलाएर अपलोड गर्नुभयो भने तपाईँको भिडियो सही ठाउँमा सजेस्टमेन्ट हुनेछ र तपाईँको भिडियोमा भ्युज सँगसँगै वाच टाइम पनि आउनेछ। आउनुहोस् अगाडि, मोबाइल स्क्रिनबाट एकदमै इम्पोर्टेन्ट सेटिङहरू बताउँदैछु, जुन सेटिङले तपाईँको भिडियोमा केही काफी हदसम्म भ्युज बढाउने प्रयास गर्नेछ। सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा गएर www.youtube.com सर्च गर्नुहोला। youtube.com सर्च गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले माथिनिर रातो आइकनमा क्लिक गरेर डेस्कटप साइटमा टिक लगाउनुहोला। डेस्कटप साइटमा टिक लगाइसकेपछि तपाईँको मोबाइलमा डेस्कटप भर्जनमा साइट ओपन हुनेछ। डेस्कटप भर्जनमा तपाईँको मोबाइलमा साइट ओपन भइसकेपछि तपाईँले च्यानलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले क्रिएटर स्टुडियोमा दबाउनुहोला। क्रिएटर स्टुडियोमा दबाउनुभयो भने तपाईँको मोबाइलमा आफ्नो च्यानल ओपन हुनेछ। आफ्नो च्यानल ओपन भइसकेपछि यति बेला तपाईँको मोबाइलमा बेटा स्टुडियोबाट तपाईँको च्यानल ओपन भइसकेको हुन्छ र बेटा स्टुडियोबाट सही तरिकाले भिडियो अपलोड गर्नको लागि तपाईँलाई मैले पोइन्ट बाई पोइन्ट बताउँदैछु। ध्यान दिएर हेर्नुहोला। भिडियो अपलोड गर्नको लागि अपलोड आइकनमा क्लिक गर्नुहोला। अपलोड आइकनमा क्लिक गरिसकेपछि सिलेक्ट फाइल देख्न सक्नुहुनेछ। सिलेक्ट फाइलमा दबाउनुहोला र तपाईँले फाइलमा दबाएर थ्री लाइनमा दबाइसकेपछि भिडियोलाई चुज गर्न सक्नुहुनेछ। आफूले अपलोड गर्न चाहेको भिडियोलाई चुज गरिसकेपछि तपाईँको अपलोडिङ प्रोसेसिङ सुरु हुनेछ। तपाईँले भिडियोको र फाइल र थम्बल्समा भिडियोमा दिन चाहेको टाइटल पहिले नै राख्नुपर्ने हुन्छ। अब तपाईँले टाइटल लेख्नको कुनै जरुरी हुँदैन, त्यसैले अब तपाईँले डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। टाइटलमा लेखेको टाइटललाई सिलेक्ट गरेर तपाईँले कपी गरी डिस्क्रिप्सनको सबैभन्दा माथिनिर
पेस्ट गरिदिनुहोला। टाइटललाई पेस्ट गरिसकेपछि तपाईँले अलिकति आफ्नो बारेमा इन्फर्म दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो बारेमा केही इन्फर्म अर्थात् तपाईँको परिचय यहाँनिर दिइसकेपछि एकपटक इन्टर दबाएर तलनिर आफूले दिन चाहेको भिडियोको लिङ्क यहाँनिर पेस्ट गर्नुहोला। मैले पहिले नै रेडी गरेको छु र यहाँनिर भिडियोको लिङ्क लिएर पेस्ट गर्दैछु। त्यसपछि तपाईँले भिडियो अबाउटमा आफूले अपलोड गरेको भिडियोको बारेमा केही व्याख्या गरेर यहाँनिर लेख्न सक्नुहुनेछ र मैले भिडियो अबाउटको लागि सबै कुरा लेखेर रेडी गरेको छु। त्यसलाई कपी गरेर यहाँनिर लिएर पेस्ट गरिदिएको छु। तपाईँले पनि सेम तरिकाले आफ्नो भिडियोको अबाउट अर्थात् व्याख्या गरेर केही डिस्क्रिप्सनहरू लेखेर राख्न सक्नुहुनेछ नोटबुकमा र तपाईँले कपी गरेर यहाँनिर पेस्ट गर्न सक्नुहुनेछ सेम तरिकाले। भिडियो अबाउट लेखिसकेपछि तपाईँले आफ्नो च्यानलमा दिइने जानकारीहरूलाई यहाँनिर लेख्न सक्नुहुनेछ र आफ्नो च्यानललाई सब्सक्राइब गर्नुहोला भनेर केही डायलगहरू यहाँनिर लेख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले आफ्नो भिडियोको लागि रेडी गरेका केही ट्यागहरू डिस्क्रिप्सन बक्समा राख्न चाहनुहुन्छ भने यहाँनिर आफ्नो ट्यागहरूलाई नम्बर बाई नम्बर गराएर सल्भ लेखी ट्याग पेस्ट गर्न सक्नुहुनेछ। मैले पनि यहाँनिर 5 ट्यागलाई रेडी गरेको छु र यहाँनिर ट्याग कपी गरेर सल्भको तलनिर लिएर पेस्ट गर्दैछु। तपाईँले पनि सेम तरिकाले रेडी गरेर राख्नुभयो भने कपी गरेर यहाँनिर पेस्ट गर्न सक्नुहुनेछ। ट्याग लगाइसकेपछि तपाईँले तलनिर इन्टर दबाएर ह्यास ट्याग लगाउन सक्नुहुनेछ। मैले यहाँनिर केही ह्यास ट्यागहरू रेडी गरेर राखिसकेको छु। सो ह्यास ट्यागलाई कपी गरेर यहाँनिर पेस्ट गर्दैछु। तपाईँले पनि सेम तरिकाले यहाँनिर ह्यास ट्याग लगाउन सक्नुहुनेछ। अब डिस्क्रिप्सनको काम पुरा भयो र तपाईँले आफ्नो च्यानलको लागि केही कन्ट्याक्टहरू दिन चाहनुहुन्छ भने लास्टमा दिन सक्नुहुनेछ, तर मैले यहाँनिर दिन चाहेन। र तपाईँले अब थम्बनेल्स लगाउनु पर्ने हुन्छ। थम्बनेल्स लगाउनको लागि अपलोड थम्बनेल्समा क्लिक गरेर आफूले लगाउन चाहेको रेडी गरेर जो राख्नुभएको छ सो पिक्चरलाई सिलेक्ट गर्नुहोला। पिक्चरलाई सिलेक्ट गरिसकेपछि तपाईँको अपलोडिङ प्रोसेसिङ हुनेछ र तपाईँको थम्बनेल्स अपलोड भइसक्नेछ। त्यसपछि तपाईँले तलनिर आएर प्लेलिस्ट एड गर्न चाहनुहुन्छ भने यहाँनिर प्लेलिस्ट पनि एड गर्न सक्नुहुनेछ, तर मैले यहाँनिर कुनै पनि प्लेलिस्ट भिडियोलाई एड गरेन। र तपाईँ तलनिर आएर व्हाट्स कन्टेन्ट मेड फर किड्स लेखेको छ, तपाईँले आफूले बनाएको भिडियो बच्चाको लागि हो या होइन भनेर कन्फर्म गरेर यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। मैले बनाएको भिडियो बच्चाको लागि होइन, त्यसैले मैले नो इट्स नट मेड फर किड्समा टिक लगाए। तपाईँले पनि आफ्नो भिडियोको कन्टेन्ट अनुसार यहाँनिर चुज गर्नुपर्ने हुन्छ। तलनिर आएर प्याड प्रमोसनमा आफ्नो भिडियोलाई प्रमोसन गर्न चाहनुहुन्छ भने यहाँनिर सिलेक्ट गर्न सक्नुहुनेछ, तर मैले कुनै पनि प्रमोसन गर्न चाहेन र सिधै ट्यागमा आएँ। तपाईँले अब ट्यागको लागि आफूले रेडी गरेका केही ट्यागहरूलाई कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुनेछ। मैले सबै ट्यागहरू लेखेर रेडी गरेको छु नोटमा र सो नोटलाई कमा दिएर ट्याग लेख्नुपर्ने हुन्छ। मैले सबै कुरा रेडी गरेको हुँदा कपी गरेर यहाँनिर पेस्ट गरिदिएँ। तपाईँले पनि सेम तरिकाले यहाँनिर पेस्ट गर्न सक्नुहुनेछ। पहिले नै लेखेर रेडी गर्नुभयो भने पेस्ट गर्न सरल र सजिलो रहन्छ। त्यसपछि मेन काम अब यहाँ आउँदैछ। तपाईँले भिडियोको ल्याङ्ग्वेज देखाएको छ, भिडियो ल्याङ्ग्वेज। तपाईँले बोलेको अर्थात् तपाईँले बनाएको भिडियो कुन ल्याङ्ग्वेजमा हो त्यही ल्याङ्ग्वेजलाई तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले नेपाली भाषाको भिडियो बनाएको हुँदा नेपाली भाषालाई सिलेक्ट गरेँ। यसरी तपाईँले आफ्नो भाषामा बनाएको भिडियो अर्थात् तपाईँले बनाएको भाषालाई सिलेक्ट गर्नुभयो भने तपाईँको भिडियोलाई नेपालीमा बनाउनु भएको छ भने नेपाली भाषा बुझ्नेहरू तपाईँको भिडियोलाई युट्युबले सजेस्टमेन्ट गर्नेछ। त्यसपछि तपाईँले यहाँनिर रेकर्डिङ डेटलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आफूले रेकर्ड गरेको डेटलाई सिलेक्ट गर्न सक्नुहुनेछ। मैले 16 रेकर्ड गरेको हुँदा यसलाई 16 नै सिलेक्ट गरिदिएँ। यसपछि तपाईँले भिडियो लोकेसन भनेर देखाएको छ। तपाईँले यहाँनिर आफूले बनाएको भिडियो लोकेसन कुन ठाउँबाट बनाउनु भएको छ सो लोकेसन राख्न सक्नुहुनेछ। अर्थात् नेपाली भाषामा बनाउनु भएको छ भने सकभर नेपालकै लोकेसन राख्दा राम्रो हुन्छ, तर म अहिले यति बेला इन्डियामा छु र मेरो भिडियो प्रायःजसो इन्डियाबाट हेरिने हुँदा मैले लोकेसनलाई इन्डियाकै लोकेसन राख्दैछु। इन्डिया यहाँनिर लोकेसन चुज गरेँ। तपाईँले लोकेसन भिडियो लोकेसन र भिडियोको भाषा जो सिलेक्ट छ यसलाई आफ्नो भाषामा राख्नुभयो भने तपाईँको भिडियो जुन भाषामा छ त्यही भाषा बुझ्नेहरूसम्म तपाईँको भिडियोको सजेस्टमेन्ट गर्छ युट्युबले र तपाईँको भिडियोमा भ्युज आउने चान्स धेरै रहन्छ। त्यसैले तपाईँले आफूले जुन सुकै भाषामा पनि बनाउनु भएको छ सोही भाषालाई नै सिलेक्ट गर्दा एकदमै राम्रो हुन्छ।
त्यसपछि तपाईले लाइसेन्समा स्ट्यान्डर्ड युट्युब लाइसेन्स सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यही सिलेक्ट गरिसकेको छु र तलनिर तपाईले यो दुईवटैमै टिक लगाउनु होला। त्यसपछि तल क्याटेगोरीमा तपाईले आफ्नो क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुनेछ। मेरो च्यानल साइन्स एन्ड टेक्नोलोजी छ, त्यसैले साइन्स एन्ड टेक्नोलोजी मैले सिलेक्ट गरिसकेको छु र तपाईले जुन तपाईँको आफ्नो क्याटेगोरी हो त्यही क्याटेगोरी अनुसार नै आफ्नो क्याटेगोरी सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले तल कमेन्ट्स एन्ड रेटिङ्स छ, यहाँनिर अल कमेन्ट्स तपाईँले अलवे अल कमेन्ट्स सिलेक्ट गर्नुपर्ने हुन्छ र यतातिर तपाईँले ट्याबमै क्लिक गर्दा राम्रै हुन्छ। ट्याब ठिक छ, यही ट्याब नै राख्नुहोला भन्न चाहन्छु। त्यसपछि अब तपाईँ अन्तिममा आएको छौँ हामी, अब भिडियो अपलोडिङ प्रोसेसिङ पनि भइराखेको छ। त्यसपछि तपाईँले यहाँनिर तिन नम्बरमा क्लिक गर्नुहोला। तिन नम्बरमा गइसकेपछि आफ्नो भिडियोलाई प्राइभेटमा सेभ गर्नुपर्ने हुन्छ, किनकि हामीले सबै प्रोसेसिङ एकैपटकमा पुरा गरेका हुँदैनौँ। त्यस कारणले यसलाई प्राइभेटमा सेभ गर्दा एकदमै राम्रो हुन्छ र तपाईँले आफ्नो भिडियोलाई अपलोडिङ प्रोसेसिङ सबै ट्याग टाइटल डिस्क्रिप्सन थम्बनेल्स लगायतका सबै चिजहरू आई कार्ड इन्ड स्क्रिन लगाइसकेपछि मात्रै पब्लिक गर्दा एकदमै राम्रो हुन्छ। त्यस कारणले मैले पनि यसलाई प्राइभेट सिलेक्ट गरेँ र यो भिडियो अपलोड भइसकेपछि हामीले आई कार्ड र इन्ड स्क्रिन सेट गर्न सक्छौँ। यति बेला तपाईँले अलिकति स्किप गरेँ मैले भिडियोलाई। अब हाम्रो भिडियो अपलोड भइसकेको छ र हामीले यहाँनिर अब तपाईँले आई कार्ड र इन्ड स्क्रिन लगाउन सक्नुहुनेछ, जसको लागि तपाईँले आई कार्डको साइडमा रहेको यार्डमा क्लिक गरेर सेम क्लासिक भर्जनमा गएर आफ्नो आई कार्डमा भिडियो यार्ड गर्न सक्नुहुनेछ। त्यहाँनिर लगाइसकेपछि यार्डमा क्लिक गरेर प्लेलिस्टमा क्लिक गरेर तपाईँले आफूले लगाउन चाहेको भिडियोलाई सिलेक्ट गर्नुभयो भने यहाँनिर आई कार्ड लगाउन सक्नुहुनेछ। त्यस्तै मैले यहाँनिर तिनवटा भिडियोलाई आई कार्डमा लगाएको छु, तपाईँले पनि करिब पाँचवटा भिडियोसम्म आई कार्डमा लगाउन सक्नुहुनेछ। र आई कार्डमा भिडियो लगाउनु भयो भने तपाईँको नयाँ भिडियो सँगसँगै पुराना भिडियोहरूमा पनि भ्युज बढ्ने चान्स धेरै रहन्छ। त्यसैले हरेक भिडियोमा आफ्नो आई कार्ड र इन्ड स्क्रिन लगाउनु होला। तर मैले यसमा इन्ड स्क्रिन लगाउन चाहेन, सेम तरिकाले तपाईँले पनि इन्ड स्क्रिनमा याड गर्नुभयो भने यसै तरिकाले खुल्छ र आफ्नो इन्ड स्क्रिन पनि लगाउन सक्नुहुनेछ। बेटा स्टुडियोबाट युट्युब च्यानलमा सही तरिकाले भिडियो अपलोड गर्नको लागि तपाईँलाई मैले सिस्टम बताइसकेको छु। तपाईँले पनि सबै पोइन्टहरू फलो गरेर आफ्नो च्यानलमा भिडियो अपलोड गरी भिडियोहरूलाई भ्युज सँगसँगै ऱ्याङ्किङमा बढाउनुहुनेछ। तपाईँले आफ्नो भिडियो जुनसुकै भाषामा बनाउनु भएको छ, सोही भाषा अनुसार नै भिडियो ल्याङ्ग्वेज र लोकेसनलाई एकदमै बुझेर मात्रै सिलेक्ट गर्नुहोला। यति बुझ्नुभयो भने तपाईँको भिडियो तपाईँले बनाएको ल्याङ्ग्वेज अनुसार नै सजेस्टमेन्टमा जान्छ र तपाईँको भिडियो बुझ्ने मान्छेहरूले भिडियोलाई कन्टिन्यू हेर्नेछन् र तपाईँको भिडियोमा वाच टाइम सँगसँगै भ्युजहरू बढ्ने धेरै चान्स रहन्छ। त्यस कारणले आफ्नो भिडियो अपलोड गर्दा भिडियोको भिडियो ल्याङ्ग्वेज र भिडियो लोकेसन सही राख्दा एकदमै उपयुक्त र सही रहन्छ। सबै कुरा प्रोसेस पुरा गरिसकेपछि तपाईँ यहाँनिर थर्ड नम्बरमा आएर तलनिर पब्लिस्ड लेखेको छ, सोही ठाउँमा क्लिक गर्नुभयो भने तपाईँको भिडियो पब्लिस्ड हुनेछ र तपाईँले सबै प्रोसेसिङ पुरा गरिसकेपछि भिडियोलाई पब्लिक गर्नुहोला। त्यसो गर्दा धेरै राम्रो र सही रहन्छ। त्यसैले पहिले तपाईँले भिडियो अपलोड गर्दा प्राइभेटमा अपलोड गर्नुहोला र पछि सबै प्रोसेसिङ कम्प्लिट भइसकेपछि मात्रै भिडियोलाई पब्लिक गरिदिनुहोला। आई होप तपाईँलाई भिडियो मन पऱ्यो होला, अर्थात् सबै कुरा तपाईँले बुझिसक्नु भएको छ होला भन्ने आशा लिएको छु। आई होप अवश्य पनि बेटा स्टुडियोबाट सही तरिकाले भिडियो अपलोड गर्ने तरिकाहरू सिकिसक्नु भएको छ होला। आगामी दिनमा आफ्नो मोबाइलको बेटा स्टुडियोबाट मात्रै भिडियो अपलोड गरी सही भाषा छनौट गरी अपलोड गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यदि तपाईँले सही तरिकाले भिडियो अपलोड गर्नुभयो भने तपाईँको भिडियो काफी हदसम्म अगाडि भ्युज बढ्नेछ र वाच टाइम पनि आउनेछ। यदि तपाईँप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। कुनै पनि विषयमा जान्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। तपाईँले जान्न चाहेका विषय र कमेन्टलाई हामीले आधार लिएर आगामी दिनमा भिडियो बनाएर प्रस्तुत गर्नेछौँ। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला र आगामी दिनमा तपाईँ माझमा यस्तै नलेजेबल भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँ सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्दै आजको भिडियोबाट म तपाईँ समक्षबाट बिदा हुन चाहन्छु। ओके, टेक केयर, बाई।